मान्यजी उहाँलाई स्वागत छ। नमस्ते। अहिले जस्तो पछिल्लो समय कञ्चनपुरको निर्मला पन्तको जुन हत्याकाण्डको विषयमा जुन किसिमले अहिले मिडियामा आइरहेछ, देशभरि एक किसिमको विरोधको कुराहरू उठिरहेछ। यहाँ पूर्व कानुन मन्त्रीको पनि भएको हुनाले पूर्व कानुन मन्त्रीको हैसियतले यो केसलाई कसरी हेर्नु भएको छ, के देख्नु भएको छ यहाँले? हाम्रो चाहिँ कस्तो अवस्था छ भने कानुन नभएको होइन, कानुन छ र कानुनको परिपालन गर्ने र कानुनलाई कार्यान्वयन गर्ने संस्था अङ्गहरूको असक्षमता छ र यत्रो जघन्य अपराध भएको छ र अब एउटा बालिकामाथि बलात्कार भइकन हत्या भएको छ र यो कुराको कुनै खोजी गर्न नसक्ने जुन अङ्गहरू छ, नालायक अङ्गहरू, असक्षम अङ्गहरू र ती अङ्गमा बस्ने पदाधिकारी, त्यस्ता पदाधिकारीहरू जसले तपाईँको चाहिँ त्यस्ता हत्याकाण्डलाई अझ छोप्ने हिसाबले प्रमाण नष्ट गर्नेसम्मको हरकत गरेको छ, त्यसको कारण यस्तो चिजहरू त ती अपराधी त फेला पर्छ नै, कुनै न कुनै दिन फेला पर्छ, तर जसले त्यो अपराधलाई चाहिँ जोगाउने उद्देश्यले त्यसको काम गर्यो ऊ समेत त्यो जघन्य अपराधभित्र हालेर उसलाई समेत चाहिँ कानुनी दायरामा चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्ने आवश्यकता छ। त्यसको हुनाले यो घटनाको अब छिटो सत्य तथ्य खोजेर अब प्रकाशित गर्नै पर्छ र यो वास्तवमा एउटा वर्तमान सरकारप्रति पनि एउटा प्रश्नचिन्ह उठेकै छ कि यस्तो घटना जुन घटेको छ कि एउटा साँच्चै शिर निभ्रिउनु पर्ने खालको। त्यही त, जस्तो सर्वेन्द्रनाथ खनाल अहिलेको आइजी साहब हुनुहुन्छ, उहाँप्रति त सबैले एक किसिमको अपेक्षा गरेका थिए किनकि उहाँलाई एकदम कडा अफिसर र एकदम सत्य तथ्य बोल्ने अफिसर त्यो हिसाबमा नेपाल प्रहरीमा उहाँलाई चिनिन्छ। तर उहाँकै कालखण्डमा उहाँकै हिसाबमा पनि अहिले जस्तो चाहिँ प्रहरीभित्र डिआइजीहरूको छानबिन समिति हुनुहुन्छ, त्यहाँ एकजना उपसचिव लेभलको एकजना सदस्यले आफ्नो समितिबाट राजीनामै दिनुभयो। अब त्यहाँ एसएसपीसम्म निलम्बन भएको र पछिल्लो समय त अझ पाँचजना पदाधिकारी पनि निलम्बन भएको कुरा छ। अब यसमा चाहिँ सर्वेन्द्रनाथ खनाल अहिलेको आइजी साहब उहाँ नै चाहिँ कतै यो कदम चाल्नलाई अर्थात् चाहिँ कारवाहीको लागि छानबिनको लागि अघि बढ्नलाई नसक्ने अवस्थामा पुगेको, दबाबमा परेको हो कि भन्ने लाग्छ कि के छ यहाँलाई? यसको चाहिँ माथतका अङ्गहरूले, माथतका चाहिँ अब अफिसरहरूले जुन तदारुकताका साथ, किनभने अब आइजिपी सिधै गएर आफै छानबिन गर्नु त होइन, उहाँले पनि मान्छे खटाउने हो र खटाएका चाहिँ पदाधिकारीहरूको कार्य सक्षमतामा प्रश्न उठेको हो। त्यसो भएको हिसाबले अब सरकारमाथि नै पनि क्वेसन उठेको छ यसमा। त्यसो भने जसलाई खटाइएको छ, खटाइएको व्यक्ति र प्रारम्भिक चरणमा जसले चाहिँ त्यो अध्ययन अनुसन्धान गरेर चाहिँ छिटोभन्दा छिटो अपराधीलाई चाहिँ पत्ता लगाएर चाहिँ बाहिर लिएर आउनुपर्ने हो, त्यो प्रारम्भिक चरणमै कमी कमजोरी देखियो। प्रारम्भिक चरणमा जुन अनुसन्धान गर्ने निकाय र त्यहाँको पदाधिकारीहरू नै वास्तवमा कमजोरी देखिएको कारणले ती सबै निलम्बनमा परेको पनि अवस्था छ। त्यसरी हेर्दाखेरि म के देख्छु भने हो, नैतिक रूपमा त अब त्यसको प्रमुखहरूले काहीँ न काहीँ त्यसको क्वेसन त उठ्छ नै, अब सरकारमाथि नै क्वेसन उठिरहेको छ। त्यसैले यस्ता जघन्य अपराध जुन भइरहेको छ, घटिरहेको छ, यस्ता चिजलाई एकदमै तदारुकताका साथ छिटोभन्दा छिटो एकदम सक्षम अफिसरहरू लगाएर खोजी गरेर बाहिर आयो भने त्यस्तो प्रश्न उठ्छ। त्यसले त्यो बाहिर नआएको कारणले अहिले कार्यक्षमतामाथि केही केही प्रश्न चाहिँ उठ्न थाल्यो। जस्तो अहिले पछिल्लो समय त अब नेपालको कानुनमाथि, नेपाल कानुन भनेको चाहिँ एक त सर्वसाधारणको लागि मात्रै हो, उच्च लेभलको मान्छेहरूलाई कसैलाई पनि कानुनै नलाग्ने, दबाउन सक्ने, घुमाउन सक्ने यो हिसाबमा लिएको छ। कानुनले त त्यसरी परिभाषित गर्दैन होला नि, होइन? कानुन त सबैलाई बराबरी नै लाग्छ, तर मैले त्यसैले पटक पटक भन्ने गरेका छु, अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेका छ अनि अख्तियारमा मुद्दा पर्छ र त्यही अख्तियारले त्यसलाई चोखाइदियो भने के गर्ने? कसैलाई चाहिँ कसैले अपराध गर्यो, अपराध गरेर अदालतमा मुद्दा पर्छ, अदालतले नै उसलाई सफाइदियो भने के गर्ने? होइन, त्यसैले कुनै मुद्दाको सिलसिलामा अनुसन्धान गर्ने निकाय हुन्छ प्रहरी प्रशासन, त्यो अनुसन्धान गर्ने निकायले नै अपराध लुकाउने ढङ्गले चाहिँ त्यहाँ चलखेल गर्यो भने के गर्नु? त्यसले यस्ता कतिपय गम्भीर चिजहरू छन् र यसलाई कानुनले तपाईँलाई बाँध्न सकेन भने, र अहिले हुन त अहिले हामीले पछिल्लो कालमा जुन संहिताहरू ल्याएर आएको छौँ पेन्सनसँग सम्बन्धित अपराध संहिताहरू, र त्यसले चाहिँ बदनियतपूर्ण राखेर कुनै चाहिँ केसमा मुद्दामा बदनियत राखेर अनुसन्धान गरेको छ भने त्यो पनि कारवाहीको दायरामा आउने गरी चाहिँ अहिले कानुन बनेको छ। त्यसैले अब यो कञ्चनपुरको निर्मलाको घटनामा पनि यदि चाहिँ त्यहाँको अफिसरहरूलाई, त्यहाँको चाहिँ पुलिस प्रशासनै वास्तवमा यो घटनामा दोषी चाहिँ
देखियो र उसले चाहिँ अनुसन्धानको सिलसिलामा उसले चाहिँ बदनियत राखेर चाहिँ गरे देखियो भने त्यो सबै वास्तवमा कानुनी दायरामा कारवाहीको दायरामा आउने गरी चाहिँ अगाडि बढ्छ। अन्त्यमा निर्मलाको परिवार जो यति बेला तपाईँको पीडित छ, त्यस्ता पीडितहरू त असङ्ख्यक छन्, यो चाहिँ अलिकति हाई प्रोफाइल केस भएको हुनाले पनि यो अहिले फ्रन्टमा आयो। निर्मला लगायत निर्मला जस्तै धेरै चेलीहरू बलात्कृत भएका छन्, मरेका छन्, हत्या भएको छ उनीहरूको, र यहाँको सरकार यति बेला यहाँको पार्टी सरकारमा छ, यहाँको सरकारले चाहिँ के गर्छ के छ यो? अब दिनदिनै यो चाहिँ वास्तवमा यस्ता आपराधिक घटनाहरू घटिरहेको छ। नेपालभित्रै हाम्रो छोरीचेलीहरू सुरक्षित छैनन्, बाहिर विदेशमा काम गर्न जाने छोरीहरू पनि भएर हाम्रो दिदीबहिनीहरू पनि सुरक्षित छैनन्। बलात्कारमा बसेर अरबका चाहिँ खाडीहरूमा चाहिँ घरेलु कामदारको रूपमा जाने, बलात्कारमा परेर त्यहाँ चाहिँ सन्तान बोकेर बच्चा बोकेर आउनुपर्ने खालको अवस्था पनि हाम्रो एकदमै विकराल खालको स्थिति छ। त्यसो भएको हुनाले कानुन चाहिँ अहिले वास्तवमा अहिले बनेको कानुन बलात्कार गरेर हत्या पनि भएको छ भने त्यस्तो त्यसमा अपराधीलाई मृत्यु पर्यन्त जेलमा बस्नुपर्ने खालको कानुन त बनेकै छ। तर पनि अनुसन्धान गर्ने निकायले नै तपाईँको चाहिँ फितलो अनुसन्धान गरेर अपराधी उम्किने खालको जुन प्रवृत्ति देखा परेको छ यो गम्भीर कुरा हो। त्यसैले जो जो चाहिँ यस्ता घटनाहरूमा परेर पीडित भएका छन् देशैभरि हाम्रा चाहिँ महिला दिदीबहिनीहरू, उहाँहरूप्रति वास्तवमा न्याय दिनको लागि कानुनको अझै पनि व्याख्या जरुरी छ। अझै पनि तपाईँको भनाइमा के मृत्युदण्ड कानुन सही होला, ल्याउन सकिएला? हाम्रो अहिलेको चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग हामी अनुबन्ध भएको हुनाले हामी मृत्युदण्डको कानुन हामी अहिले बनाउन सक्दैनौँ। तर पनि तपाईँको चाहिँ अहिलेको चाहिँ संहिताले ऊ मृत्यु पर्यन्त ऊ जेल पर्ने खालको कानुन त छ, तर त्यो कानुनलाई हामीले आम रूपमा जनचेतना फैलाउने हिसाबले प्रचार प्रसार गर्ने र यस्तो अपराध गर्यो भने यस्तोसम्मको कानुन छ है, यस्तोसम्मको चाहिँ सजाय हुन्छ भन्ने कुराको आम जानकारी चाहिँ हामीले दिन सकेका छैनौँ। र मैले एकचोटि आफ्नो दृष्टिकोण पनि राखेका थिएँ बलात्कारसँग जोडिएको केसमा चाहिँ कतै त्यो पुरुषत्व अर्थात् पुरुष भन्ने चाहिँ एउटा मानसिकता हावी भयो कि, र त्यसो हुँदा त्यो पुरुषको चाहिँ जुन चिजले उसलाई आफूलाई पुरुष भन्ने खान्छ त्यो अङ्गलाई फ्याँक्ने खालको स्थिति बन्न सक्छ कि भन्नेसम्मको कुरा चाहिँ मैले राखेको हो। त्यसैले त्यो पुरुषको चाहिँ जो महिलामाथि चाहिँ जिद्दे दृष्टि हेर्छ र बलात्कारसम्मको घटनामा पुग्छ र त्यो पुरुषको अङ्गलाई वास्तवमा चाहिँ हामीले कानुनभित्रै राखेर त्यसलाई चाहिँ समाप्त गर्ने तर्फ अगाडि जान सक्यो भने कमसेकम पुरुष भन्ने मान्छेलाई चाहिँ त्यो बलात्कारसम्म गर्ने कुराले चाहिँ मेरो अङ्गै चाहिँ काटिन्छ भन्ने खालको चाहिँ खालको एउटा चाहिँ स्थिति बनाउन सक्यो भने कमसेकम अलिकति कम हुन्छ कि भन्ने खालको मैले दृष्टिकोण राखेकै हो। तर भनेपछि त्यो एक लेभलको हो, त्यो एक कडा कानुन हुनसक्छ र उसलाई जेलमा पनि पर्ने, मृत्यु पर्यन्त जेल पनि बस्नुपर्ने र उसको पुरुष अङ्गलाई चाहिँ फ्याँक्ने खालको स्थिति बनाउन सक्यो भने यसले काहीँ न काहीँ त्यो पुरुष भन्ने जातलाई चाहिँ त्यो महिलाप्रति हेर्ने उसको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ समाप्त हुनसक्छ होला र जुन नजरमा हामी हेर्छौँ। र अर्को एउटा हामीले समाजमा फैलाउनु पर्ने एउटा चाहिँ जनचेतना के हो भने महिला चाहिँ कस्तो हो भने प्रत्येक महिला आमा आफ्नो श्रीमती एकजनालाई श्रीमतीको नजरबाट हेर्ने र अरू प्रत्येक सबै महिलाहरूलाई आमाको नजरबाट हेर्ने खालको चाहिँ हामीले समाज निर्माण गर्न सक्छौँ भने यस्ता खालका चाहिँ अपराधको घटनाहरू कम हुन्छ। समय दिनुभयो, म यो विषयमा पछि पनि कुरा गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद।